नमस्ते, यहाँहरूलाई स्वागत छ नमिता किचनमा। आज चाहिँ मैले पिज्जा ससको रेसिपी लिएर आएको छु है त। यो चाहिँ एकदमै सजिलो हुनेछ बनाउनलाई। यसरी चाहिँ मैले केही टमाटरलाई बोइल गरेर लिएको छु। यसरी चाहिँ मैले बोक्रा छिलिरहेको छु टमाटरको। यसरी घरैमा बनाएको सस चाहिँ एकदमै मिठो र एकदमै स्वादिलो हुनेछ। हेर्नुहोस् त, यसरी चाहिँ मैले बोक्रालाई छिलिसकेपछि केही खोर्सानी राखेको छु। मैले चाहिँ सुकेको खोर्सानी लिएको छु। त्यसै गरेर मैले केही ल्वाङ र मरिचलाई राखेको छु। यसरी चाहिँ मैले लसुन पनि राखेको छु। यसरी चाहिँ मैले मिक्सीमा पिसिरहेको छु। मसिनो पिस्नु पर्छ। एकदमै मसिनो गरेर मैले चाहिँ पिसिसकेको छु। यो चाहिँ हामीले केही दिनसम्म राख्न पनि सक्छौँ हामीले फ्रिजमा। यसरी चाहिँ मैले थोरै तेललाई राखेर अघि पिसेको पेस्टलाई पनि मैले राख्दैछु। हेर्नुहोस् त, यसरी पकाएको सस चाहिँ एकदमै स्वादिलो हुनेछ है त। मैले चाहिँ 1 चम्मच जति सुगर राखेको छु। त्यसै गरेर मैले थोरै नुन पनि राखेको छु स्वादअनुसार। त्यसै गरेर मैले थोरै टमेटो ससलाई पनि राखेको छु। यसरी चाहिँ हेर्नुहोस् त, मैले थोरै ओरिग्यानोलाई पनि राखेको छु। यसरी चाहिँ हाम्रो सस रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै स्वादिलो हुनेछ। हजुरले पनि यसरी घरमा पिज्जा बनाउँदाखेरि एकदमै सजिलोसँग यसरी सस बनाउन सक्नुहुनेछ। एकदमै सजिलो छ यो रेसिपी चाहिँ। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो पुरा हेरेर साथ दिनु होला। यसरी चाहिँ हाम्रो सस पनि रेडी भइसकेको छ। थ्याङ्क यू।